एभरेस्ट ब्याङ्कले गत आर्थिक वर्ष 2074-75 2,54,45,36,000 रुपियाँ खुद नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। बैङ्कले अघिल्लो वर्षभन्दा 53,82,00,000 रुपियाँ नाफा वृद्धि गरेको छ। 8,10,00,000 रुपियाँ चुक्ता पुँजी भएको बैङ्कले जगेडा कोषमा 6,29,00,000 रुपियाँ राखेको छ। बैङ्कले 1,14,85,24,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेर 93,99,15,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। बैङ्कको प्रति सेयर आमदानी 44,32 रहेको छ। आर्थिक वर्ष 2074-75 एनआइसी एसिया ब्याङ्कको नाफा घटेको छ। बैङ्कले अघिल्लो आर्थिक वर्षमा 1,47,34,00,000 रुपियाँ नाफा गरेकोमा यो वर्ष 1,19,09,00,000 मात्र गरेको हो। 8,03,00,000 रुपियाँ चुक्ता पुँजी रहेको 1,51,19,79,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेर 1,20,66,63,00,000 रुपियाँ कर्जा प्रवाह गरेको छ। बैङ्कको प्रति सेयर आमदानी पनि अघिल्लो वर्षभन्दा घटेर 18,24 सीमित भएको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनको एफपिओमा मागभन्दा बढी आवेदन परेको छ। बैङ्कले गत मङ्गलबारदेखि 100 रुपियाँ प्रिमियम थप गरी प्रतिकित्ता 200 रुपियाँका दरले 4,63,826 कित्ता एफपिओ बिक्रीमा ल्याएको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले एफपिओमा सोचेभन्दा बढी माग परेको जनाएको हो। बिहिबार नेपाल स्टक एक्सचेन्जमा सिटिजन्स ब्याङ्कको सेयर प्रतिकित्ता 233 रुपियाँले कारोबार भएको थियो।